मित्रहरु जयमसी नमस्ते आगापे टीवी को दैनिक आशा कार्यक्रम में तपाईलाई आज फेरि स्वागत गर्दछु। आज म प्रभु को वचनबाट मलाई याद भएको केही सत्य घटना भनेर तपाईको लागि र मेरो लागि उत्साहका कुराहरु गर्ने छु। बाइबल को सत्य घटना यसरी सुरु हुन्छ। उहाँहरु यरियोबाट भएर जाँदै हुनुहुन्थ्यो। उहाँहरु भन्नाले येशु र उहाँका चेलाहरु। अनि त्यहाँ कर उठाउने एकजना मानिस थिए। तिनी धनी पनि थिए। येशु को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे। तर पुड्को भएको कारणले भिडले गर्दा तिनले येशुलाई देख्न सकेनन्। अनि तिनी दौडिदै गएर अंजीरको रुखमा चढे, किनभने येशु त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशु त्यहाँ आइपुग्नु भयो, उहाँ टक्क अडिनु भयो र उहाँले मास्तिर हेरेर भन्नुभयो, ए जक्कै तल ओर्लेर आऊ, आज मलाई तिम्रो घरमा बास बस्नु परेको छ। जक्कै खुशी साथ तल ओर्लेर आए र उहाँलाई आफ्नो घरमा स्वागत गरे। तर भिडले यो देखेर गनगनाउन लागे। यसो भन्दै यिनी त पापीको घरमा पाउन लाग्न गए। उहाँहरू घरमा बस्नुहुँदा जक्कैले खडा भएर भने, प्रभु म मेरो आधा सम्पत्ति गरिबहरूलाई बाँडिदिन्छु, कसैसँग अन्यायपूर्वक केही लिएको छ भने त्यसको चार गुणा बढी फिर्ता गरिदिन्छु। येशूले भन्नुभयो, आज यस घरमा उद्धार आएको छ, किनभने यिनी पनि अब्राहमका छोरा हुन्। किनकि मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको। हामी विचार गरौँ, एकजना पुड्को मानिस, धनी मानिस, कर उठाउनेहरूको प्रमुख मानिस, मानिसले कर उठाउने भनेपछि घृणा गर्ने कारण के भनेदेखि, पापीहरू घृणा गर्ने कारण के भनेदेखि, उनीहरूले रोमी सरकारले जति कर लिनु भनेको थियो त्योभन्दा बढी कर लिन्थे, अनि त्यो चाहिँ उनीहरूको लागि फाइदा हुन्थ्यो। त्यसरी उनीहरूले मानिसहरूबाट नाजायज फाइदा उठाउँथे, त्यस कारण मानिसहरूले तिनीहरूलाई चाहिँ पापी भनेर घृणा गर्थे। अनि तिनी येशूलाई हेर्न चाहन्थे, येशूलाई तिनीलाई कस्तो हुनुहुँदो रहेछ भनेर देख्न चाहन्थे, तर भिडले सक्दै सकेन। अनि दौडिँदै गएर अंजीरको रुखमा चढे, किनकि येशू चाहिँ त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। येशू के गर्नुभयो? त्यहाँ छेउमा आइपुग्नुभयो, टक्क अडिनु भयो, अनि उहाँले तिनलाई भन्नुभयो, तल ओर्लेर आऊ, म तिम्रो घरमा बस्न चाहन्छु। जक्कैले परमेश्वरलाई पुरा मनले खोज्यो, अनि येशू प्रभु पनि जुन भक्तले उहाँलाई पुरा मनले खोज्छ त्यस कहाँ उहाँ जानुभयो, त्यसलाई भेट गर्न जानुभयो। किनभनेदेखि त्यो मानिसले येशू प्रभुको मुक्तिको, येशू प्रभुको मोक्षको, येशू प्रभुको आनन्दको, येशू प्रभुले दिनुहुने पाप क्षमाको उसलाई त्यो पाउने रहर थियो। त्यसकारण येशूले उसको हृदय जान्नुभयो र त्यहाँ रुखको छेउमा आएर टक्कडे हुनु, तल ओर्लेर आऊ, म तिम्रो घर बास बस्न चाहन्छु। बास बस्न चाहन्छु भन्नुको अर्थ के हो? म तिमीलाई आफ्नो बनाउन चाहन्छु। पापी मानिस असहाय भएर गाह्रो भएर संसारले सायद मान्छेले गिज्जाए होलान्, त्यो रुखमाथि चढ्दा पनि मान्छेले ए यस्तो हेर कस्तो मान्छे भनेर सायद लुगाले पनि अप्ठ्यारो पऱ्यो होला, पुड्को मान्छे कसरी चढ्यो होलान्, किनभने उनलाई त्यो चाहना थियो येशूलाई हेर्ने, अनि त्यही चाहना येशूले पुरा गर्नुभयो। तपाईँ हामीले जब येशूलाई भित्र मनले खोज्छौँ नि, परमेश्वर हाम्रो नजिक आउनुहुन्छ। बाइबलमा लेखेको छ, तिमीहरू उहाँको नजिक आओ किनकि उहाँ तिमीहरूको नजिक आउनुहुनेछ। हामी परमेश्वरको लागि एक कदम परमेश्वरको नजिक जान हामी एक कदम अगाडि बढाउँछौँ भनेदेखि परमेश्वरले 10 कदम बढाएर हामीलाई अङ्गालो मार्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। प्रियहरू, अरू कुरा हामी यहाँ देख्छौँ। जब जक्कैले येशूलाई खुसी साथ आफ्नो घरमा स्वागत गरे, भिडले के गर्यो? येशू त पापीको घरमा पाहुन लाग्न गए भनेर भने। येशू प्रभु पाहुन लाग्न मात्रै जानुभएको थिएन, येशू प्रभु जक्कैको जीवनलाई रूपान्तरण गर्नलाई, जक्कैको जीवनलाई पापबाट निकालेर
पापको बन्धनबाट छुटकारा दिएर उहाँको सन्तान बनाउन, उहाँको राज्यको उत्तराधिकारी बनाउन जान लाग्नु भएको थियो। त्यो कुरा भिडलाई थाहा थिएन। त्यसकारण हामीलाई येशूलाई विश्वास गर्ने हामी धेरैलाई मानिसहरूले घृणा गर्छन्। अनेक के नामहरू दिन्छ, किनभने उहाँहरूलाई येशू प्रभुमा पाइने सत्यता, येशू प्रभुमा पाइने आनन्द, येशू प्रभुमा जुन कुराहरू पाइन्छ त्यो कुरा उहाँहरूलाई थाहा छैन। त्यस कारण उहाँहरूले चाहिँ के न हामीले गल्ती गरेको जस्तो हामीलाई घृणा गर्नुहुन्छ। वास्तवमा हामीले केही गल्ती गरेका होइनौँ, हामीले सत्य परमेश्वरलाई चिनेका हौँ। र अरू कुरा, जब ती सबै कुराहरू भए जक्कैको जीवन परिवर्तन भयो। कसरी परिवर्तन भयो? पहिले मान्छेलाई ठग्ने लुट्ने मान्छे के भन्छ, म मेरो आधा सम्पत्ति गरिबहरूलाई बाँडिदिन्छु, कसैसँग मैले अन्याय गरेर केही लुटेको छु भनेदेखि चार गुणा बढी फिर्ता गरिदिन्छु। प्रियहरू, म आज तपाईँलाई यहीँ रोक्न चाहन्छु, तर भोलि पनि म तपाईँलाई यसबाट केही कुरा अझै पनि बताउन चाहन्छु। परमेश्वरको वचनको केही खजाना म भोलिको दिन पनि यहीबाट नै तपाईँलाई बताउन चाहन्छु। भोलि पनि तपाईँ तयार भएर आउनुहोला। जय मसीह, नमस्ते।